र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारबाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने आज तिनीहरूको यो कार्यले यदि पार्टी विभाजन भयो, पार्टी धारात्मक गयो भने उनी आउने पुस्ताले सराप्ने छ। इतिहासले तिनीहरूको इतिहासको कालखण्डमा उहाँहरूलाई सराप्ने छ। 9 बजेसम्म भनेका छौँ। त्यसपछि जे गर्नुपर्ने 9:30 बजे मान्यज्यूहरूलाई संसद सचिवालयमा आमन्त्रण गरेका छौँ भन्नुको मतलब के हो तपाईँहरूले बुझिरहनु। सामूहिक राजीनामा दिनु सबभन्दा सरासर गलत हो। पार्टीमाथिको धोखा हो। जनतामाथिले जुन जनताले दिएको मतको अपमान हो। त्यसकारणले यस्तो अपमान गर्ने क्रियाकलापलाई नै अपराधको संज्ञा दिइन्छ। हैन, उहाँहरूले कुनै नयाँ कुरा ल्याउनु भएको छैन। पुरानै कुरा आउनुहोस् बस्नुहोस् भन्ने हो। त्यो कुनै नयाँ कुरा छैन। उहाँहरूले कुनै ठोस प्रस्ताव बिना अब अलिकति समय बाही गर्न एकताको पहल गरेका थियौँ भन्ने कुराको सो गर्न आउनुभएको होला। त्यसको कुनै निष्कर्ष निस्केको छैन। अन्तरसङ्घर्ष हुन्छ। पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष गर्नुहोस्। मतभेद हुन्छ, सङ्घर्ष हुन्छ। आफ्नै घरभित्र आफ्नो स्वास्नी लोग्ने स्वास्नीको बिचमा कहिलेकाहीँ सङ्घर्षको कुरा हुन्छ। कहिलेकाहीँ आफ्नै छोराछोरीको बिचमा पनि अन्तरसङ्घर्ष हुन्छ। के त्यो हुने बित्तिकै के छोराछोरीको टाउकै फुटाएर या कसैको घाँटी निर्मोट्ने काम त हुँदैन। तिनीहरू इन्डियाबाट पुरा चलाइमान छन् हेर्नुहोस्। किनकि उनले के भन्छ, यो पाठ्यक्रममा राख्न दिएनन् भन्छ नि, किन राखेन ओलीले भन्छन् नि, सबै गर्न नदिने यही गिरोहहरू हुन् के। सामूहिक राजीनामा दिने क्रियाकलाप गतिविधि सरासर पार्टीमाथिको धोखा हो, जनतामाथिको गद्दारी हो। त्यसकारणले यस्तो क्रियाकलाप गर्नेलाई अपराधको संज्ञा दिँदा पनि फरक पर्दैन। गङ्गा थारू एउटा स्पष्ट व्यक्ति हो। सही के हो गलत के हो पहिले त आफ्नो घर जोगाउनु पर्यो। घर रहेन भोलिको दिनमा राजनीति गर्ने हो। घरै रहेन भनेपछि हामी कुन ठाउँमा गएर कसको लागि के को लागि राजनीति गर्ने। अरूको उसका हातमा आफ्नो घरभित्रको मान्छेलाई मिलाउन नसक्ने, अनि त्यसपछि अरूलाई आफ्नो घरभित्रको डाँडो पनि आफ्नो घरको सम्पत्ति अर्काको उसका हातमा लागेर सुम्पिना प्रवृत्ति मैले देखिराखेको छु। यो कदापि हामी जस्तो कार्यकर्ताले स्वीकार्य हुँदैन, स्वीकार्नु पनि हुँदैन। शेरबहादुर देउवा आउनेको हो, बाबुराम भट्टराई आउनेको हो, प्रचण्ड हामी देखे छैनौँ। हामीले पेरिस डाँडा जानुभन्दा हामी बालुवाटार किन जान सक्दैनौँ? आफ्नो पार्टी कार्यालयमा किन जान सक्दैनौँ? धुम्बाराही जान किन सक्दैनौँ? आफ्नो नेताको विरुद्धमा, आफ्नो सरकारको विरुद्धमा अरूको समर्थन दिन जाने, हामी अल्पमतमा पार्नको लागि राजीनामाको नाटक गर्ने, यो कुनै कार्य हो? फुटेर गएपछि त 2-4 जना उहाँहरूको पछाडि लाग्ने व्यक्ति बाहेक अरू को हुन्छ र? कोही हुँदैन। आज हामीले नेकपा एमालेको प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूको बिचमा बैठक र यो छलफलको आयोजना गऱ्यौँ र सम्पूर्ण मान्यज्यूहरूको राय सुझावहरू पनि आज प्राप्त भएको छ। हाम्रो पार्टी नेकपा एमाले अहिले अत्यन्तै कठिन समयमा छ, हामी सबैलाई थाहा छ। पार्टी एकताको रक्षा गर्ने र पार्टीका सामुन्ने आएका ऐतिहासिक जिम्मेवारीहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अन्तिम बेलासम्म पनि पार्टी एकतालाई जोगाउने क्रममा कोसिस गरिरहेका छौँ। त्यो सबै तपाईँहरूलाई थाहा नै छ। आजको बैठक पनि त्यही श्रृङ्खलाको एउटा कडी हो। भोलि वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव लाँदै हुनुहुन्छ। त्यस सन्दर्भमा के गर्ने भन्ने बारेमा नै आज हामी छलफल गरिरहेका छौँ। आजको बैठकले पार्टी एकतालाई जोगाउन, यसको रक्षा गर्न र पार्टीलाई सहमतिमा फर्काउने मुख्य दायित्व पार्टी अध्यक्षको हो भन्ने कुरामा हामी सबै एकमतमा पुगेका छौँ र पार्टी अध्यक्षले त्यो दायित्वलाई, त्यो जिम्मेदारीलाई गम्भीरताका साथ पुरा गर्नुभएको छैन भन्ने हाम्रो निष्कर्ष छ। र आज मात्रै उहाँले एउटा जुन वक्तव्य दिनुभएको छ
र पार्टीको एउटा पक्षलाई लाञ्छित गर्ने खालका केही शब्दहरू उहाँले त्यो वक्तव्यमा समावेश गर्नुभएको छ। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ र पार्टी अध्यक्षलाई फेरि पनि एकताको पक्षमा गम्भीरताका साथ अगाडि बढ्न हामीले ध्यान आकर्षण गरेका छौँ। नम्बर 1। नम्बर 2, हाम्रा दुईटा कुरा छन्। एउटा, फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार दुईवटा पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले स्वतः 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएको छ र त्यो हामीले भनेको होइन कि सर्वोच्च अदालतले नै त्यो फैसलामा भनिदिएको छ कि दुवै पार्टीहरू पूर्ववत अवस्थामा फर्केको घोषणा गरेको सम्बन्धमा हामीले उठाएको एउटै कुरा हो कि अब पार्टीको जीवन, सङ्गठन, पार्टीको नेतृत्व, विचार सबै एकतापूर्वकको अवस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो प्रस्ताव हो। त्यो प्रस्तावमा अहिले पनि हामी दृढताका साथ उभिएका छौँ र हामीले आजको बैठकबाट पनि पार्टी अध्यक्षलाई 75 साल जेठ 2 गतेको अवस्थामा फर्केर सङ्गठनको जीवनलाई, पार्टीको जीवनलाई सुचारू गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ र पार्टीलाई सहमतिको आधारमा सञ्चालन गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ। त्यसको निम्ति उहाँलाई भोलि वैशाख 27 गते बिहान 9 बजेसम्मको निम्ति हामीले समय दिएका छौँ। हामीले उहाँलाई तपाईँहरू मार्फत पनि ध्यान आकर्षण गर्छौँ। भोलि बिहान वैशाख 27 गते बिहान 9 बजेसम्म दुईटा कुरा, जेठ 2 गते 75 सालको अवस्थामा फर्केर सङ्गठनलाई, पार्टीलाई सञ्चालन गर्ने कुरा र आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारबाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने हामीले भोलि वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो हामी त्यो निर्णय गर्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई भोलि बिहान 9:30 बजे संसद सचिवालयमा हामीले निमन्त्रणा गरेका छौँ। 9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। त्यसपछि हामीले जुन निर्णय गर्नुपर्ने हो, कठोर निर्णय हामी गर्छौँ। आजको हाम्रो बैठकको निर्णय त्यही नै हो। कठोर निर्णय भनेको राजीनामाको निर्णय हो, प्रस गर्नुहुन्छ के गर्नुहुन्छ? त्यो भोलि 9:30 बजे। त्यस कारणले नै हामीले 9 बजेसम्मको अल्टिमेटम नभनौँ, अध्यक्षको ध्यानाकर्षणको समय भोलि 9 बजेसम्म भनेका छौँ। त्यसपछि जे गर्नुपर्ने हो 9:30 बजे मान्यज्यूहरूलाई संसद सचिवालयमा आमन्त्रण गरेका छौँ भन्नुको मतलब के हो तपाईँहरूले बुझिहाल्नु। जस्तो आज पनि उहाँले विष्णु पौडेलले सुभाष उहाँले भेट्न बोलाउनु भएको थियो होइन, उहाँहरूले कुनै नयाँ कुरा ल्याउनु भएको छैन। पुरानै कुरा आउनुहोस् बस्नुहोस् भन्ने हो, त्यो कुनै नयाँ कुरा छैन। उहाँहरूले कुनै ठोस प्रस्ताव बिना अब अलिकति समय बाही गर्न एकताको पहल गरेका थियौँ भन्ने कुराको सो गर्न आउनुभएको होला। त्यसको कुनै निष्कर्ष निस्केको छैन। अब माधव कमरेड र के अरे प्रधानमन्त्रीको चाहिँ भेटवार्ता हुने अथवा हुनसक्छ आज राति पनि। हामी त एकदमै भोलि 9 बजेसम्म पनि प्रयास, अन्तिम प्रयास जानु। स्वागत छ दिदी सुनौ नेपाल। नमस्कार, धन्यवाद। अब यो नेपालको राजनीतिक एकछिनमा चेन्ज भएको छ। अब भोलि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। त्योभन्दा अगाडि माधव नेपाल पक्षका केही सांसदहरूले राजीनामा दिने भनेर भनिएको छ। के हुँदैछ नेकपा एमाले भित्र? अब राजीनामा दिनु भनेको सरासर त्योभन्दा ठुलो अपराध कुनै अपराध होइन। जस्तै त्यो अपराध कुन अर्थमा मैले भनिरहेको छु भने त्यत्रो वर्षसम्म सङ्घर्ष गर्यो, आन्दोलन गर्यो होइन, पार्टीको निम्ति 60-70 वर्षसम्म योगदान दिए,
अब त्यो आफै हुर्काउँदै आएको पार्टीको अन्तिम चरणमा आएर अब यो अवस्थामा हामी 2/3 बहुमतको आसपासमा पुग्यौँ। हाम्रो सङ्घर्ष र बलिदानको उपलब्धि र आजै हामीले त्यो प्राप्त गरिसकेपछि आज फेरि त्यसको घाँटी निर्मोट्ने काम भयो भनेपछि त्यो सबभन्दा ठुलो अपराध हो र त्यो सङ्घातिक अपराधलाई अपराधी नै भनिन्छ। त्यो अर्थमा मैले भनिराखेको छु। र सामूहिक राजीनामा दिनु सबभन्दा सरासर गलत हो, पार्टीमाथिको धोखा हो, जनतामाथिले जुन दिएको जनताले दिएको मतको अपमान हो। त्यसकारणले यस्तो अपमान गर्ने क्रियाकलापलाई नै अपराधको संज्ञा दिइन्छ। त्यसकारणले यस्तो कार्य गर्नु हुँदैन। अन्तरसङ्घर्ष हुन्छ, पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष गर्नुहोस्। मतभेद हुन्छ, सङ्घर्ष हुन्छ, आफ्नै घरभित्र आफ्नो स्वास्नी लोग्ने स्वास्नीको बिचमा कहिलेकाहीँ सङ्घर्षको कुरा हुन्छ, कहिलेकाहीँ आफ्नै छोराछोरीको बिचमा पनि अन्तरसङ्घर्ष हुन्छ। के त्यो हुने बित्तिकै के छोराछोरीको टाउकै फुटाएर या कसैको घाँटी निर्मोट्ने काम त हुँदैन। त्यसकारणले गर्दाखेरि पार्टी भनेको एउटा घर हो। घरभित्र हामी अन्तरसङ्घर्ष गर्नुपर्छ। कुरा नमिलेको कुरा एक ठाउँमा बसेर वाद विवाद गर्नुपर्छ। तर जुन अहिले मिडिया मार्फत म पनि सुनिराखेको छु, जुन सामूहिक राजीनामा दिने क्रियाकलाप गतिविधि सरासर पार्टीमाथिको धोखा हो, जनतामाथिको गद्दारी हो। त्यसकारणले यस्तो क्रियाकलाप गर्नेलाई अपराधको संज्ञा दिँदा पनि फरक पर्दैन। त्यसमा चाहिँ अब बिहान केही सञ्चार माध्यमहरूमा गङ्गा चौधरीको पनि सामूहिक राजीनामा तपाईँको पनि नाम जोडिएर आएको थियो। के हो तपाईँ पनि राजीनामा? गङ्गा थारू यस्तो व्यक्ति हो, सही के हो गलत के हो छुट्याएर हिँड्ने व्यक्ति हो। उसँग गङ्गा चौधरीसँग कुनै व्यक्तिगत स्वार्थ छैन। म यति मात्रै, मेरो एउटा स्वार्थ छ, पार्टी कुनै पनि हालतमा जोगिनुपर्छ। कुनै पनि हालतमा नेताहरू कार्यकर्ताहरूको बिचमा द्वन्द्व फैलाउनु हुँदैन। सबैजना बिच सहिष्णुता राखेर जानुपर्छ। एकदम संग्लो भएर पार्टी निर्माणको कार्यमा सबैजनाले लाग्नुपर्छ। त्यो कार्यमा गङ्गा थारू अहिले मात्रै होइन, नेकपा हुँदा पनि नेकपा फुट्नु हुँदैन भन्ने लाइनमा थियो। र जब सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादीले फागुन 23 गतेको फैसला सर्वोच्चको फैसलाले बिउट्याइदिइसकेपछि हामी एमालेभित्र पनि एकता हुनुपर्छ भन्ने लाइनको गङ्गा चौधरी हो। त्यसकारणले जुन मिडियामा आयो गङ्गा चौधरीको नाम जोडेर, कुन मिडियाले मसँग नसोधिकन यसरी लेख्न मिल्छ? कसैको चरित्रमाथि हत्या गर्न मिल्छ? त्यसकारणले म भन्न चाहन्छु, गङ्गा थारू एउटा स्पष्ट व्यक्ति हो। सही के हो गलत के हो पहिले त आफ्नो घर जोगाउनु पर्यो। घर रहेन भोलिको दिनमा राजनीति गर्ने हो। घरै रहेन भनेपछि हामी कुन ठाउँमा गएर कसको लागि के को लागि राजनीति गर्ने? त्यसकारणले पहिले घर जोगाउनु पर्छ, घर बलियो बनाउनु पर्छ। घरभित्र अनेक सङ्घर्ष हुन्छ। तपाईँको राजीनामा आउँदैन? मेरो राजीनामा म दिँदैन, कुनै पनि हालतमा राजीनामा दिँदैन। म पार्टीको हित विपरीत मेरो कदम अगाडि बढ्दैन। जस्तो तपाईँले भने जस्तो अब अन्तरसङ्घर्ष छ, पार्टीभित्र अन्तरसङ्घर्ष गर्नुपर्छ, अब घर छोडेर जानु हुँदैन भनेर भन्नुभयो। तर घर छोडेर जानेहरूले नयाँ घर बनाएर नयाँ झन् योभन्दा राम्रो घर पनि बनाउन सक्छन् नि। आज मैले के देखिरहेको छु भने पार्टीभित्र राम्रो घर बन्छ कि कस्तो किसिमको घर बन्छ भन्ने कुरा त आफ्नो घर छोडेर जाने अनि अर्काको घरमा बस्नेलाई हामी के भन्छौँ भनेपछि थारू भाषामा भोरपैठा भन्छ। भोरपैठा नेपाली भाषामा चाहिँ के हो? नेपाली भाषामा उसलाई रैती भन्छ। रैती कमैया जस्तै भइगयो नि। मालिक आफ्नो डाँडो पन्यु चलाउन नजानेर अरूको घरमा मुख टाकेर बस्न जाने, हामी आफ्नो घर हुँदाहुँदै बेघर भन्न जाने। राम्रो घर बन्छ कि कस्तो घर बन्छ त्यो त भविष्यले बताउँछ। त्यसकारणले गर्दाखेरि आफ्नो भएको घरमा आगो लगाउने अनि के भन्छ उसलाई एउटा उखान छ, घर खोज्दै हिँड्ने। घर खोज्दै हिँड्ने, घर फुटे गमार लुटे। आज मैले के देखिराखेको छु भने अरूको उस्काहटमा आफ्नो घरभित्रको मान्छेलाई मिलाउन नसक्ने अनि त्यसपछि अरूलाई आफ्नो घरभित्रको डाँडो पनि आफ्नो घरको सम्पत्ति अर्काको उस्काहटमा लागेर सुम्पिना प्रवृत्ति मैले देखिराखेको छु। यो कदापि हामी जस्तो कार्यकर्ताले स्वीकार्य हुँदैन, स्वीकार्नु पनि हुँदैन। र एउटा व्यक्तिको कारणले गर्दाखेरि हामी सती पनि जानु हुँदैन। मेरो धारणा त्यो छ।
अरूको उसकाटमा भन्नु भने कसको उसकाटमा चाहिँ यस्तो? अब यही देखिराखेका छौँ। मैले यसभन्दा पहिले पनि सावन भदौतिर मैले भनेको थिएँ, आज अब नेकपाकै पूर्व भन्नु पर्यो। अब त्यति बेला नेकपा त्यतिखेरको नेकपाको हाम्रो एकजना लिडर उहाँले मैले भनेको थिएँ, आज तपाईँको माथि बुई चढेर केपी कमरेडको विरुद्धमा लागि उसकाहटमा उस्काइराख्नु भएको छ, भाँडभैलो गराइराख्नु भएको छ। भोलि तपाईँको विरुद्धमा पनि यस्तो गर्न बेर छैन। त्यसकारणले सचेत हुनुहोस्, पार्टी फुटाउनेतिर नलाग्नुहोस्। पार्टी फुटाउनेमा हाम्रो सिग्नेचर हुँदैन, हामी पार्टी फुटाउनेतिर लाग्दैनौँ भनेर मैले स्पष्ट आफ्नो धारणा राखेको थिएँ। त्यतिखेर पनि मसँग सिग्नेचर माग्ने कार्य भइराखेको थियो। मैले त्यतिखेर सिग्नेचर गरेकी थिएन। त्यसकारणले गर्दाखेरि अब हिजो अस्ति पनि अब उपेन्द्र यादवलाई भेट गर्न गएको देख्यौँ। अब हामीले पेरिस डाँडा जानुभन्दा हामी बालुवाटार किन जान सक्दैनौँ? आफ्नो पार्टी कार्यालयमा किन जान सक्दैनौँ? धुम्बाराही जान किन सक्दैनौँ? छलफल गर्न जानु पर्यो नि, आफ्नो नेताहरूसँग छलफल गर्न सक्नु पर्यो नि। अब काङ्ग्रेसको के भन्छ नारायण ठान, अनि त्यसपछि उपेन्द्र यादवको कुन ठाउँमा छ उता हात्तीवनतिर उता जाने। कम्तीमा आफ्नो पार्टीमा भएका शीर्षस्थ लिडरहरूसँग छलफल गरेर बहस गरेर निकास दिनु पर्यो नि, न कि आफ्नो नेताको विरुद्धमा, आफ्नो सरकारको विरुद्धमा अरूको समर्थन दिन जाने, हामी अल्पमतमा पार्नको लागि राजीनामाको नाटक गर्ने। यो कुनै कार्य हो? जनताले त त्यति बेला नेकपा एमालेका नेता भनेर जिताएर पठाए। यस्तो घिनौना खेल, यस्तो दुष्प्रयास हामी जस्तो कार्यकर्ताले स्वीकार्न सक्दैनौँ र म दिँदैन। बरु राजनीति नगरौँला। आज तिनीहरूको यो कार्यले यदि पार्टी विभाजन भयो, पार्टी धरापमा गयो भने उनी आउने पुस्ताले सराप्नेछ। इतिहासले तिनीहरूको इतिहासको कालखण्डमा उहाँहरूलाई सराप्नेछ। आज हाम्रो यो अवस्थामा आउँदाखेरि अनि हामीलाई बेघर बनाउन खोज्ने, यो कदापि हामी जस्तो कार्यकर्ताले कदापि स्वीकार्न सक्नु हुँदैन, स्वीकार्नु पनि हुँदैन। र संसदहरूले राजीनामा दिने कुरा चाहिँ कदापि गर्नु हुँदैन। जनतामाथि अपराध कहिले पनि नगर्नुहोस्। जनताले दिएको मतको अनादर नगर्नुहोस्। भनेको यो जस्तो पार्टी छोडेर जानेहरू बेघरै हुन्छन्, बेघर हुन्छ। त्यो त जनताले भोलि तिनीहरूलाई सजाय दिन्छ नि। हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको पार्टी हो, यत्रो सङ्घर्ष गरेर ल्याएको पार्टी, त्यत्रो बलिदानको बावजुद ल्याएको पार्टीलाई आज तहस नहस पार्ने एउटा क्षणिक व्यक्तिगत स्वार्थको निम्ति हामी देखिराखेका छौँ। यो चाहिँ खास तपाईँले पटक पटक भन्नुभयो व्यक्तिगत स्वार्थको लागि, यो चाहिँ कसको स्वार्थको लागि चाहिँ यो काम हुँदैछ त? अब 2-4 व्यक्तिको लागि आफ्नो मान्छेलाई ठाउँमा राख्न सकेनन्, छलफल गरेनन्, बहस गरेनन्, हाम्रो मान्छे परेनन्, हाम्रो मान्छे मुख्यमन्त्री बनेनन्, हाम्रो मान्छे यो पदमा पुगेन, राजदूत बनेन। यही कुरा त हो नि, आखिरमा यही कुरा त हो नि, मैले देखेको कुरा। यही कारणले गर्दाखेरि त पार्टी आज यस्तो ठाउँमा पुगेको छ। भनेको व्यक्तिगत कुण्ठा हो, व्यक्तिगत कुण्ठा हो। त्यस कारणले गर्दाखेरि अझै केही पनि बिग्रेको छैन, केही पनि बिग्रेको छैन। यो अन्तिम घडीमा हामी पुगेका छौँ। जबसम्म सास हुन्छ तबसम्म आस हुन्छ भन्छन्। यस्तो कोभिड महामारीको बेलामा पनि सबै राजनीतिक दलको मान्छे, आफ्नो पार्टीभित्रको मान्छे मिलेर कम्तीमा यस्तो कोभिड विरुद्ध, महामारीको विरुद्धमा सङ्घर्ष गर्ने बेलामा पार्टीलाई तहस नहस पारेर जनतालाई अझै पीडामाथि थप पीडा दिने काम चाहिँ अन्त्य गरिनुपर्छ। मेरो धारणा त्यो छ। जस्तो त्यो तपाईँले अहिले सामाजिक सञ्जालहरू अथवा बाहिर जनताको टिका टिप्पणी के छ भने प्रचण्डको उत्साहमा माधव कुमार नेपालहरूले पार्टी फुटाएर उता मिल्न जान खोजे भनेर भने, तपाईँले पनि कसैको उत्साहमा भन्नुभयो, त्यो भनेको त्यही भन्न खोज्नुभएको? मैले त्यही भनेको। उहाँहरूको रणनीति त्यही छ। त्यो रणनीति के छ भने
काङ्ग्रेस, माओवादी अनि मधेसवादी दलको एउटा संयुक्त सरकार बनाउने अनि त्यसपछि अध्यादेश जारी गर्ने, केन्द्रीय कमिटीमा या संसदीय दलमा दुई ठाउँमध्ये एक ठाउँमा 40% पुर्याउने र पार्टी फुटाउन पाउने प्रावधान एउटा अध्यादेश मार्फत उहाँहरूले जारी गर्नुहुनेछ। अनि त्यसपछि यताको कार्य सफल बनाउने तिनीहरूको रणनीति छ। पार्टी फुटाउने अनि त्यसपछि भोलिको दिनमा माओवादी र के भन्छ यहाँ एमालेबाट फुटेर गएका एउटा गठबन्धन बन्ने या एउटा पार्टी बन्ने रणनीति त्यो छ। त्यो त अब प्रधानमन्त्रीले 1 वर्ष अगाडि नै ल्याइदिनु थियो त त्यो पार्टी फुटाउनु त त्यति बेला तिनीहरूको रणनीति गरे, त्यति बेला अनि त्यतिखेर विरोध गरे, अहिले फेरि त्यही चाहियो, त्यो चाहियो। तिनीहरूको भित्री मनसाय र भित्री रणनीति त्यो छ। त्यसकारणले गर्दाखेरि पार्टी फुट्नु हुँदैन, कुनै पनि हालतमा फुट्नु हुँदैन। म सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि अनुरोध गर्न चाहन्छु, बाँस यति अग्लो हुन्छ तर झुकेको हुन्छ, गाग्रो पानी भरेको हुन्छ, गिलास खाली हुन्छ तर गाग्रो नै झुक्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामी मानेका छौँ तपाईँ एउटा राष्ट्रभक्ति, एउटा राष्ट्रप्रेमी, देशभक्ति, जनता प्रेमी हुनुहुन्छ, त्यो हामी मानेका छौँ। तर पनि भरेको गाग्रो झुक्छ, त्यही अनुसार पार्टी आफ्नो घर मजबुत बनाउनको लागि केही त लचिलो भइदिनुहोस्। यो अनुरोध पनि म उहाँसँग गर्न चाहन्छु ताकि हाम्रो घर बर्बाद नहोस्। घर बर्बाद भयो भनेपछि कसैलाई फाइदा हुँदैन, न सम्मान्यज्यूलाई फाइदा हुन्छ, न माधव कुमार नेपाललाई फाइदा हुन्छ, न हामी जस्तो कार्यकर्ताहरूलाई फाइदा हुन्छ। त्यसकारणले गर्दाखेरि हामी यसतिर हामीले ध्यान दिनुपर्ने। कहिलेकाहीँ त हामी जस्तो साना कार्यकर्ताको पनि त आवाज सुनिदिनुहोस्, सही सुझाव त सानो बच्चाको पनि हामीले लिन सक्नुपर्ने हुन्छ। त्यसकारण हामी जस्तो कार्यकर्ताहरूको मन नरुवाइकन तपाईहरू लचिलो भएर पार्टी एकताबद्ध भएर विश्वासको मत प्राप्त गर्नुहोस्। हामी सदैव तपाईँको साथमा छौँ। पार्टी एकताबद्ध गराउनको निम्ति हामीले के गर्नुपर्छ हामी त्यो गर्न पनि तयार छौँ। जस्तै यो फुटेर जानेहरूको अब भोलिका दिनमा अवस्था चाहिँ के हुन्छ त? यदि फुटेर गयो भने जनताहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गर्लान्? अब फुटेर गएपछि त 2-4 जना उहाँहरूको पछाडि लाग्ने व्यक्ति बाहेकहरू को हुन्छ र? कोही हुँदैन। म आफ्नो साबिक सिस्निया गाविसको कुरा गर्न चाहन्छु, एमालेको कुरा गर्न चाहन्छु। जब नेकपा फुट्न थाल्यो त्यतिखेर मेरो पालिकाको कार्यकर्ताहरूले भनेका थिए जता सूर्य हुन्छ उतै हामी हुन्छौँ, हामी कतै हुँदैनौँ भनिसकेपछि तटस्थ बसे सबैजना। आज एमाले बिउटिसकेपछि सबैजना दीप प्रज्वलन गरेका थिए, खुसी भए। आज सबै मेरो साबिक सिसनिया गाविसका सबैजना मूलधारतिरै छन्। मेरो राप्ती गाउँपालिका मूलधारतिरै छन् सबैजना। को छ त्यहाँ? त्यसकारणले भनेको एमाले भनेकै सूर्य हो भने जस्तो। सूर्य नै हो, एमाले भनेकै सूर्य हो। त्यो उद्देश्यले सूर्य छोडेर जानेहरू बेघरबार कहाँ जान्छन्? कि माओवादी बन्नु पर्यो, कि काङ्ग्रेस बन्नु पर्यो, कि मधेसवादी दल बन्नु पर्यो, के भन्ने समथिङ अब उहाँहरूले जानु। पहिला प्रधानमन्त्रीले माधव कुमार नेपाललाई व्यङ्ग्य गर्दै प्रचण्डको मामुली कार्यकर्ता भने जस्तो अब स्थिति त्यही ठाउँमा पुग्नै लागेको हो। हामी त्यही देखिसक्यौँ। त्यसकारणले गङ्गा थारू जिन्दगीमा राजनीति नगर्ला तर माओवादी बन्न सक्दिन। यो बिचमा फेरि तपाईँले खालि माधव कुमारहरूलाई मात्रै दोष दिनुभयो, प्रधानमन्त्रीका पनि केही मैले भनिसकेँ नि, उहाँको पनि कमजोरी छ। मैले भने नि बाँस यति अग्लो हुन्छ तर झुकेकै छ, शिर निहुर्याएकै हुन्छ। केही पाउनको लागि केही गुमाउनु पनि पर्छ। त्यसकारणले मैले भन्न खोजेको कारण त्यहाँ छ। आफ्नो हट्ठी त्याग्नुहोस्, आफ्नो जुन पद पाउने प्रतिस्पर्धा होइन, पद त्याग्ने प्रतिस्पर्धा गरौँ। किन पदको लागि? पार्टी भएपछि हामी राम्रो कार्य गरेपछि पद पाइन्छ। म यति भन्छु। अन्त्यमा अब यो कोभिडको महामारी छ, जनताहरू एकदम त्रासमा छन्। भोलि अब यही बिचमा चाहिँ संसदमा चाहिँ विश्वासको मत लिँदैछ। धेरै सांसदहरूलाई कोरोना पनि देखिएको छ। आम जनताहरू त्रसित छन्, बेड पाएको छैन, अक्सिजन पाएको छैन। के भन्नुहुन्छ हजुरले चाहिँ? अब
यस्तो महामारीको बेलामा मैले अघि पनि भने महामारीको बेलामा पार्टीको लडाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई काम गर्न दिएको छैन। एक त जति पनि हाम्रो अहिले अस्ति भर्खरै मैले देखिराखेको छु कति करोडको के मिलेन तिनीहरूको, अनि त्यसपछि त्यो भ्याक्सिन कमिसन मिलेन, स्वास्थ्य मन्त्रालयको कुरा मैले देखिराखेको छु। यस्ता यस्ता मन्त्रीहरूको कारणले गर्दाखेरि सरकार बदनामित भइराखेको छ। आज अक्सिजन नपाएर कार्यकर्ता जनताहरू छटपटाइराखेका छन्। एकातिर हामी बेड पाएका छैनौँ, अक्सिजन पाएका छैनौँ, जनता रोइराखेका छन्। अब यस्तो अवस्थामा पनि सरकारले सही ढङ्गले एकदम निष्पक्ष तरिकाले स्वतन्त्रपूर्वक जनताको सेवामा समर्पित हुन पाइराखेको छैन। यो पार्टीभित्रको खिचातानीले गर्दाखेरि पनि हो। यतातिर ध्यान नदिएर सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले यदि भ्रष्टाचार गरेकै छ र कमिसनको खेलमै लिप्त छ कुनै पनि मन्त्रालयका पदाधिकारीहरू भनेपछि तुरुन्त बर्खास्त गरेर निष्पक्ष र स्वतन्त्र तरिकाले काम गर्न सक्षम नेता कार्यकर्ताहरूलाई त्यो ठाउँमा राख्नु पर्यो। म यति कुरा राख्न चाहन्छु। र त्यस्ता मन्त्रीहरू एक मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। जनताहरूले त्यस्तो जनप्रतिनिधिहरूलाई तिरस्कार गर्न पनि सक्नुपर्छ। यही अनुरोध गर्न चाहन्छु। हामी फोन गर्छौँ, फोन उठ्दैन, फोन रिसिभ हुँदैन, अनि त्यसपछि हामी पनि अब एउटा जनताको प्रतिनिधि हो, समानुपातिक भनेर हेप्ने कुरा होइन। हामी जनप्रतिनिधि, देशभरिकै जनप्रतिनिधि हो। त्यस कारणले गर्दाखेरि त्यस्ता संसदहरूको पनि कुरा सुन्नुपर्छ, प्रतिनिधिहरूको पनि आवाज सुन्नुपर्छ। त्यहाँ उहाँहरू पनि बिना जनताको पक्कै पनि संसद भएका छैनन् होला। उहाँहरूको आवाज सुन्ने बानी बसाल्न म अनुरोध गर्दै, यदि त्यस्तो कार्यमा मन्त्रीहरू लिप्त छन् भनेपछि जनताले कारबाही गर्नुपर्छ, भट्टा लगाउनुपर्छ। भट्टा लगाएर, भट्टाको मतलब त थाहा छ नि, भाटा लगाएर तिनीहरूलाई कुर्सीबाट पनि निकाल्न सक्नुपर्छ। हिम्मत राख्नुपर्छ जनताहरूले। यति कुरा राख्न चाहन्छु। शेरबहादुर देउवा आउनेको हो, बाबुराम भट्टराई आउनेको हो, प्रचण्ड हामी देखे छैनौँ। अनि यिनीहरूको रवैया देखेछु, देश बेचिसके। हेर्नुहोस्, आखिरमा यो सबै त हामी बाहिरबाट हेरिरहेछौँ, म त भित्रबाट हेरिरहेको छु होइन। तिनीहरू इन्डियाबाट पुरा चलाइ मान्छन्। हेर्नुहोस्, किनकि उनले के भन्छ, यो पाठ्यक्रममा राख्न दिएनन् भन्छन् नि, किन राखेन ओलीले भन्छन् नि, सबै गर्न नदिने यही गिरोहहरू हुन् के, यो कुरा हो कि। त्यस कारणले गर्दाखेरि हामीबाट टाढा छ गङ्गा दिदी भनेर नभन्नुहोस्। म चाहिँ यस्तो सही के हो गलत के हो छुट्याएर जान्छु। आज घर जोगाउने हो, घर जोगिएन हामी तपाईँ हामी रहन्छौँ। घरै छैन भने कहाँ जाने अरूको घरमा। हो त्यो कुरा गर्नु हुँदैन। हामी जस्तो युवाले जोगाउनु पर्यो नि मेरो भाइ, हैन। हजुर हजुर, अनि किन सकिन्न? तारा छैन नि, भाइहरूलाई छोडेर त म कहाँ जान्छु त। ल हस् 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 थ्याङ्क यू। हस्, प्रतिनिधि सभाको विशेष अधिवेशन भोलिबाट प्रारम्भ हुँदैछ। यो अधिवेशन सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्राप्त गर्नका लागि, प्रयोजनका लागि मात्रै भएको हो र त्यो धेरै लामो चल्दैन। यो बैठकमा खास गरी हाम्रा एक दुईवटा चुनौतीहरू रहेका छन्। एउटा कुरा त अहिले विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19 को बहुआयामिक प्रभावका कारणले गर्दा मुलुक आक्रान्त छ। दिनानुदिन बिरामीहरूको सङ्ख्या बढेको छ, मृत्युदर बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। त्यो कारणले गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको कारणले सांसदहरू पनि ठुलै सङ्ख्यामा सङ्क्रमित भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 28 जना चाहिँ सङ्क्रमित देखिन्छ सांसदहरू। यस्तो अवस्थामा सङ्क्रमितहरूलाई भोलिको विश्वासको मतको निर्वाचनसम्म ल्याइ पुर्याउने र सुरक्षित तवरले मतदानमा सहभागी गराउने कुरा असाध्यै चुनौतीपूर्ण छ। मूलतः आज हामीले त्यही विषयमा छलफल गऱ्यौँ र सांसदहरूलाई सुरक्षित तरिकाले
एम्बुलेन्समा स्वास्थ्यको मापदण्ड पालना गरेरै ल्याएर मतदानमा सहभागी गराउने निर्णय भएको छ। आज प्रधानमन्त्रीसँग जसपाका नेताहरूले नि भेट गर्नुभयो, जसपा तटस्थ बस्ने प्रधानमन्त्रीलाई विश्वासको मतमा सहयोग नगर्ने भन्ने कुरा आइरहेको छ। यसो गर्दा त प्रधानमन्त्रीले फेरि अब कसरी जान्छ, एमाले कसरी जान्छ? नेकपा एमालेसँग 2074 सालको निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट सङ्ख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो हुइप लाग्दैन, हाम्रो निर्देशन लाग्दैन र अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको इच्छा हो। हामीले के भनेका छौँ भने हामीले जसरी विकास र समृद्धिको यात्रा अघि बढाएका छौँ, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने काम अघि बढाएका छौँ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ। त्यस एजेन्डाका लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो। जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ। विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर छ। एमालेको माधव पक्षले चाहिँ अहिले सामूहिक राजीनामा दिने कुरा पनि आइरहेको छ। तपाईँहरू 121 हुनुहुन्छ, त्यसलाई हिसाब गरेको छ कि छैन? मलाई त्यो पटक्कै विश्वास छैन उहाँहरूले राजीनामा दिनुहुन्छ भने, किनभने निर्वाचनमा 5 वर्षका लागि मत मागेर पनि आउनुभयो र विकास र समृद्धिको कुरा गर्नुभयो। अब यस बेला आएर चाहिँ जनताका बिचमा राजीनामा दिएर के भन्दै जाने हो? त्यसकारणले मलाई त्यो राजीनामा आउँछ जस्तो लागेको छैन। त्यसकारणले गर्दा 121कै मत चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो त व्यापक मात्रामा भएको छ। परामर्श मात्रै होइन, धेरै तहमा अनेक किसिमका बैठकहरू भएका छन् र हामीले पार्टीभित्र समझदारी कायम गर्न हदैसम्मका प्रयासहरू गरेका छौँ। बैठक चाहिँ त्यति प्रभावकारी अथवा राम्रो सकारात्मक देखिएन भन्ने खालको आइरहेका छन् नि त के हो? दुवैतर्फका केही आफ्ना अडानहरू प्रस्तुत भए एकचोटि फेरि विचार विमर्श गरेर छलफल गरेर बस्ने, छलफलमा जुट्ने भनेर उठिएको छ। त्यसकारणले गर्दा परिस्थिति बिग्रेको छैन, परिस्थिति सकारात्मक दिशातर्फै अगाडि बढेको छ। बस्ने त बस्ने, भोलि अब मतदान छ, कहिले बस्ने? आज बस्ने कि कहिले? होइन, मतदान त एउटा घटनाक्रम भयो, तर पार्टीलाई एकढिका राख्ने क्रम त निरन्तर जारी नै रहन्छ र अरू पार्टीहरूसँग पनि हामीले विश्वासको मत माग्ने र यो सरकारको स्थायित्वको पक्षमा अधिकतम कोसिसहरू हामी जारी राख्छौँ। विश्वासको मत नपाएपछि कसरी जाने भन्ने पनि केही रणनीति तय भइसक्यो होइन। अब संसदमा विश्वास नभइसकेपछि त अब सरकारमा रहने कुरो भएन। त्यसपछि चाहिँ 200भन्दा बढी राजनीतिक दलहरू मिलेर सरकार बनाउन आउनु होला। अब त्यस बेला चाहिँ नेकपा एमाले 200भन्दा बढी राजनीतिक दलहरूको संसदमा अहिले विद्यमान जुन सांसद सङ्ख्या छ त्यसमा बहुमत जुटाउने स्थिति बन्यो भने हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। नेकपा एमाले 2048 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षमा बसेको पार्टी हो र हामी त्यसका लागि साह्रै धेरै अभ्यस्त छौँ। प्रमुख प्रतिपक्षमा बसेरै हामीले धेरै ठुलो जनमत निर्माण गरेको इतिहास पनि छ। त्यसकारण हामीलाई केही आपत्ति छैन। लुम्बिनीको सङ्केत पनि गरिरहेका छन् कतिपयले चाहिँ। लुम्बिनीको सङ्केत भनेको के हो त भन्नुहुन्छ भने जुन बेला मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो त्यस बेलासम्म उहाँसँग बहुमत थियो, पछाडि बहुमत गुम्यो। अब उहाँहरूले थप प्रोसेस चाल्नु होला नि त। बहुमत नहुँदा नहुँदै पनि सरकारमा बसेका छौँ र हामीले, तर कागजमा, लिखतमा, कानुनमा त अहिले पनि शङ्कर पोखरेलसँग बहुमतै छ नि। अब यो त भोलि मतदानमा सहभागी नभई र मत काउन्ट गरेर घोषणा नभई त कसरी भन्न सकिन्छ र अहिले? प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा कुराकानी भएर, फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्रीज्यूले मलाई र कमरेड विष्णु पौडेललाई माधव कमरेडसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमरेडसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ। धेरै खुलाखुलस्त कुरा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्षको
चिन्ता र सरोकारका कुराहरू पनि उहाँ समक्ष राख्यौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरोकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राख्यौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनको लागि ठोस रूपमा के आधारहरू हुनसक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भएको छ। कहिले टुङ्ग्याउनुहुन्छ? उहाँले त राजीनामा पत्र हातमा बोकेर बस्नु भएको छ। त्यो फेरि भनेको कहिले? त्यो फेरि भनेको तुरुन्तै, आजै बेलुकी पनि फेरि बस्न सकिन्छ, भोलि बिहान बस्न सकिन्छ। जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नुभएको छ, त्यो चर्चा हो त्यस्तो हामीलाई लाग्दैन र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ। उहाँले पनि थाहा पाएको जस्तो गर्नु भएन, त्यसैले यो सबै चर्चाको कुरा हो। अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बिच हुन्छ कि यहाँहरू बिच हुन्छ? आवश्यकता अनुसार हुन्छ। हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ, टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो। यहाँले भने जस्तै उहाँले थाहा नपाए जस्तो गरेको तर बाहिर चाहिँ चर्चामा उहाँहरूले हस्ताक्षर गरिसकेको भनिएको राजीनामा पत्र ती नाटकीय परिवर्तन नभए आजै बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो चाहिँ होल्ड भएको हो त तत्कालको लागि? यो पनि के भएको हो, म चाहिँ खालि सकारात्मक कुरा मात्रै सुन्छु। मैले चाहिँ त्यस्तो चर्चा पटक्कै सुनेको छैन। ठ्याक्कै हस्ताक्षर सुरु भएको रे, राजीनामा गर्ने रे भन्ने कुरा फिटिकै पनि सुनेको छैन। अनि अलिअलि जिज्ञासा लागेर सोधेको, उहाँले पनि यस्तो खोइ मलाई त थाहा छैन भन्नुभयो। कमरेड नमिलेको कुरा के हो यहाँले ठ्याक्कै भनिदिनुहोस्। नमिलेको कुरा त छलफलबाट त्यो आइरहन्छ, आउँछ, विवाद छ, त्यो विवादलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेको जेठ 2 र फागुन 28 त्यो कुरो आज फेरि दोहोरियो। यो कुरा चाहिँ तपाईँहरूबाट थाहा पाएँ। नमिल्ने कुरो त त्यही त हो। जे होस् विवाद छ र न त हामी बिचमा यो छलफल भइरहेछ, यसमा विवाद छैन। तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा हामी बिचमा कुनै पनि विवाद छैन।